subscribe and press the bell icon to never miss any update. यो कुनै पनि काम गर्नलाई फन्डिङ त चाहिने नै भयो। त्यसको सन्दर्भमा हामी ल सोसाइटी फन्डिङ खोज्न विभिन्न ठाउँमा जाँदाखेरि एउटा राजदूतले मा के भन्यो भने क्वेसन गर्यो, निर्वाचन कसलाई चाहिएको? गर्ने व्यक्तिहरू जो हुन्छन् ती व्यक्तिहरू सही मानेमा असल मानिस जनताले चाहेको व्यक्तिहरू त्यो व्यक्तिकोले चाहिँ प्रतिनिधित्व गरोस् भन्ने मूल उद्देश्य हो निर्वाचनको। र तिनीहरूले चाहिँ आफ्नो समयावधिसम्म जनताको चाहिँ सेवा गरून् भन्ने भावना हो। हाम्रो मूल उद्देश्य त्यही हो। अब यसमा कस्तो हो भने निर्वाचन हुँदै जाँदाखेरि धोखाधडी हुने, बेइमानी हुने विभिन्न छन्। निर्वाचनमा चाहिँ के भने पैसा दिएर, प्रलोभन दिएर, अनि त्यसपछि चाहिँ के छ भने झुट बोलेर पनि त्यस्तो गरेर मान्छेलाई चाहिँ प्रेसरमा दबावमा दिएर त्यस्तो गरेर एउटा चाहिँ नकारात्मक हिसाबबाट कानुनभन्दा बाहिर गएर भनौँ न कोड अफ कन्डक्टभन्दा बाहिर गएर निर्वाचन जब गरिन्छ भने त्यसको लागि पर्यवेक्षकको आवश्यकता पर्दछ, पर्यवेक्षण र पर्यवेक्षकको आवश्यकता पर्दछ। अहिले संसारभरि पर्यवेक्षण गर्ने गरिन्छ। जस्तो आम निर्वाचनमा त एक देशको अर्को देशको मा चाहिँ टोली टोली गएर चाहिँ पर्यवेक्षणहरू गर्ने गर्दछन्। र पर्यवेक्षणको जहाँसम्म मलाई लाग्छ काम के हो भन्दाखेरि त्यहाँ धोखाधडी भयो कि भएन, बेइमानी भयो कि भएन, एउटा चाहिँ राम्रो उम्मेदवारलाई चाहिँ एउटा प्रभावमा पारेर चाहिँ उसलाई हराउने काम भयो कि भएन, अथवादेखि जनतामाथि जनतालाई नै त्यस किसिमको चाहिँ दबाव र प्रभावबाट चाहिँ एउटा सही मानेमा जुन निर्वाचनको उद्देश्य त्यो पुरा भयो कि भएन, यही कुराहरू चाहिँ हेरिने हो पर्यवेक्षकले। र पर्यवेक्षकहरूले निर्वाचनमा पर्यवेक्षण गरिसकेपछि उनीहरूले कहाँ के भयो भएन, सही मानेमा इलेक्सन भयो कि भएन, कोड अफ कन्डक्टको पालना भयो कि भएन, त्यो कुराको उनीहरूले प्रतिवेदनहरू दिन्छन्। र त्यही कुराको सुझावहरू पनि निर्वाचन आयोगलाई दिएको हुन्छ। त्यो प्रतिवेदनबाट अर्को निर्वाचनलाईमा चाहिँ सुरुत्रिने मौकाहरू चाहिँ मिल्दछ। यसपल्ट मलाई अलिकति आशा कहाँनिर पलाएको छ भने मैले अब निर्वाचन त हुन त अहिले सुरु छ, प्रचार प्रसार पम्पलेटहरू, अनि त्यसपछि पर्चाहरू र मैले झन्डाहरू चाहिँ जो रोकेको भन्ने कुरा चाहिँ मैले सुन्नमा आयो। यी सबै दलका मानिसहरूलाई, प्रतिनिधिहरूलाई बोलाएर चाहिँ यो तपाईँहरू नगर्नुहोस् भनेर चाहिँ भनेको हुनाले त्यो चाहिँ रोकिएको छ। नभएदेखि निर्वाचन हुँदाहुँदै कस्तो अवस्था पर्थ्यो भने सडकमा हिँड्दाखेरि पुरै कागज टेकेर हिँड्नुपर्ने, भित्ताभरि चाहिँ जम्मै कागज हुने, अनि मान्छेले लुगा लाउन पाउँदैनन्, दलको झन्डाहरू चाहिँ दुनियाँभरको गाडिने, त्यो देखिँदाखेरि पनि राम्रो पनि नदेखिने। अरू मुलुकमा तपाईँलाई अमेरिकैको कुरा गरौँ न, अब अरू देशमा पनि के हुन्छ भन्दाखेरि प्रायः जसो नेता जो उभिएको हुन्छ इलेक्सनमा उसले जेनरली के गर्छ भने एक ठाउँमा गएर भाषण गर्छ या टिभीबाट बोल्छ, एउटा कुनै काउन्टी एउटा कुनै क्षेत्रमा गएर बोल्छ, त्योभन्दा बढी हुँदैन। हामी कहाँ चाहिँ अनावश्यक, भारतमा पनि त्यही हो हुने गरेको, तर त्यहाँ पनि नियन्त्रण हुँदै गएको छ। यसपल्ट अलिकति एउटा आशा पलाएको चाहिँ त्यो हो। अब कृष्णमानजीले चाहिँ निर्वाचनका अनुभवहरू पाएको प्रधान न्यायाधीशहरू भएको, उहाँहरू त्यो चाहिँ निर्वाचन सम्बन्धी मुद्दाहरू हेरेको भनेर पनि मलाई इङ्गित गर्नुभएको छ। हुन त मैले भन्दा बढी मेरो यहाँ आफ्नो मभन्दा सिनियरै हुनुहुन्छ यहाँ, उहाँले धेरै फोकस गर्नु होला। हामीले देखेका छौँ बत्ती निभाएको भन्ने कुरा, काउन्टिङ गर्दै निभाएको भन्ने कुरा पनि हामीले पाएका छौँ। त्यो बत्ती निभाएर गरेको भन्ने पनि हामीले देख्यौँ। अब यहाँ चाहिँ के छ भने जितिसकेकोलाई हराउनलाई ब्यालेट पेपरै च्यातेको भन्ने कुरा पनि यहाँ देखिएकै हो होइन। एउटा चाहिँ कस्तो घटना देखियो भन्दाखेरि चाहिँ यो चाहिँ मोरङतिर हो या सुनसरीतिर हो, रातभरि गएर चाहिँ के गरेछन् भने एउटा उम्मेदवारलाई भोट दिन भनेर मन बनाएका मानिसहरूलाई तिमीहरूले चाहिँ त्यहाँ गएर के गर्नु भने तिमीहरूको उम्मेदवारलाई जिताउने अब केही सिप चलेन, हार्ने जस्तो देखिएपछि करिबन 500-700 मानिसहरूलाई टोलभरि गएर रातभरि पढाएछ अर्को पक्षको लिएर, औँठा छाप लगाइदियो भने बलियो हुन्छ।
एकदमै बलियो हुन्छ, जितिहाल्छ भनेर लागिदिन्छ। भोलिपल्ट त औँठा छापै छाप, सबै ब्यालेट पेपरमा त औँठा छाप। अनि अब त्यो त मान्यता हुँदैन। अब यस्तो अब जनता शिक्षित छैन होइन, जनतालाई थाहा पनि छैन। अब मैले आफैले आँखाले देखेको छु चुनाव प्रचार गर्न जाँदाखेरि, यो चाहिँ कति 52 कि कति 54 कतिखेरको इलेक्सन आम निर्वाचन थियो। त्यहाँ चुनाव प्रचारमा हामीहरू पनि हिँडेको बेलामा त्यहाँ चाहिँ अथवा पर्यवेक्षण त्यही सन्दर्भमा हिँडेको होला, रातभरि पुलटिन बालेर लालटिन बालेर चौरमा मान्छेहरू बसेको। त्यो चाहिँ के अरे भन्दाखेरि फाइनल्ली चाहिँ कति पैसा दिन्छौ भनेर चाहिँ के दिन्छौ भनेर चाहिँ यो गरेको। हामीले नै गएर इन्डाइरेक्टली उनीहरूसँग त्यसरी गएर पार्टीकै मान्छे हो कि भने यस्तो गरेर उनीहरूलाई सोद्धाखेरि पनि उनीहरूले चाहिँ हामीलाई अहिले कति पैसा दिने हो, गर्नुहोस् हामी यति भोट दिन्छौँ। यस्तो धेरै कुरो छ। मतलब मलाई भन्दा धेरै अनुभव हाम्रो सम्माननीय कल्याण श्रेष्ठज्यूलाई त्यो अनुभव छ। हाम्रो वास्तवमा जनता इलेक्सनको बारेमा अझै कन्सियस छैनन्, एकदम चेतनशील छैनन्। एकदम देखिन्छ अहिले पनि कस्तो भनेदेखि इलेक्सन हामी कहाँ एक प्रकारले भन्ने हो भने पब्लिक साइडबाट पनि जनताबाट पनि त्रुटि देखिएको छ इलेक्सनमा। फियर नहुने कारण चाहिँ के छ भने जनतामा पनि त्यो अभाव छ। एउटा कुरा जनताले पनि इलेक्सन के हो भने अझै बुझेको देखिँदैन, एउटा छ। अर्को के छ भने अब जित्ने पक्ष जो छ उसले हार्न त चाहँदैन, नहार्नको निम्ति उसले जे पनि गर्न सक्छ, त्यस्तो छ। त्यसै कारण यहाँहरू अब सबै यहाँ उपस्थित हुनुभएको छ। अब जियोले भनौँ न यो आजको कार्यक्रम राखेको छ। यसमा कार्यक्रममा चाहिँ अब कोड अफ कन्डक्टका बारेमा डिस्कसन होला, त्यसपछि इलेक्सनको पर्यवेक्षण कसरी गरिने र त्यसपछि त्यसको अब्जर्भेसन कसरी गर्ने, रिपोर्टहरू कसरी तयार गर्ने र मूल त पर्यवेक्षकको काम मेन ड्युटी के हो त्यो ड्युटीको बारेमा यहाँ आज छलफल हुन्छ र त्रुटिहरूका बारेमा पनि अघिल्ला इलेक्सनका त्रुटिका चर्चाहरू पनि आउलान्। र त्यो छलफलबाट चाहिँ एउटा सकारात्मक र यहाँहरूलाई चाहिँ एउटा केही ज्ञानहरू मिल्छ भन्ने चाहिँ मैले आशा राख्दै म यही छुट्याउँछु। धन्यवाद हाम्रो पूर्व माननीय सुशीला कार्कीजीलाई। निर्वाचन पर्यवेक्षण गर्ने यदि नागरिक समाज तयार भएन भने अथवा उहाँहरूले चाहिँ यो चाहिँ घचघचाउनु भएन भने निर्वाचन आयोगलाई यो निर्वाचन सञ्चालन गर्न र यसको वैधता प्रदान गर्न प्राप्त गर्न सजिलो हुन्छ कि हुँदैन? मलाई के लाग्छ भने निर्वाचन पर्यवेक्षण भनेको निर्वाचन प्रणालीको निर्वाचन प्रक्रियाको एउटा अभिन्न अङ्ग हो। यो बिना निर्वाचन प्रक्रिया कम्प्लिट हुँदैन। निर्वाचन भनेको मत प्रतिस्पर्धीहरूको नामाङ्कन र मतदाताले आफ्नो मत व्यक्त गर्नु र त्यसको गन्ती गर्नु त्यति मात्र होइन। निर्वाचन भनेको यो सम्पूर्ण कुराहरू, निर्वाचनको पद्धति, प्रक्रिया, यसमा सहभागिताका अवसरहरू, अवसरहरू र त्यो खास दिनमा हुने गतिविधिहरू, यी सबै निर्वाचनका अभिन्न अङ्गहरू हुन् र समष्टिमा यी सबै कुराको सम्बोधन गर्नुपर्छ। मैले यो कुरा किन भनिरहेको छु भने प्रमुख निर्वाचन आयुक्त यहाँ हामीसँगै हुनुभएको हुनाले पनि यो निर्वाचन पर्यवेक्षण भन्ने कुरा नितान्त गैर सरकारी र गैर सरकारी स्तरबाटै यसको जोह मिलाउनु पर्ने भन्ने दृष्टिकोण चाहिँ लिइरहनु हुँदैन। यसमा कुन हदसम्म राज्यले सहभागिता वा सहयोग राख्न सक्छ त्यो दृष्टिकोण राख्नुपर्छ जस्तो मलाई लाग्दछ। निर्वाचन पर्यवेक्षण चाहिँ जरुरी छ मैले निवेदन गरिहालेँ। यो बिना हामीले चाहिँ हाम्रो निर्वाचन त सञ्चालन हुन्छ, मतदान हुन्छ, मतगन्ती हुन्छ, घोषणा हुन्छ, यसका यावत परिणामहरू त असरहरू त हुन्छन्। त्यसो भए तापनि यो निर्वाचन भनेको कुरा के हो भने जनताको प्रजातान्त्रिक हक अर्थात् उसको मौलिक हक यो त मानव अधिकारको अभिन्न अङ्ग बन्दछ र त्यो हकहरूको चाहिँ पुरापुर प्रयोग गर्न पाए कि पाएनन्। सबै चाहिँ वयस्क भनौँ न यो उम्मेदवारको योग्यता मतदाता हुने योग्यता पुगेका व्यक्तिहरूले आफ्नो समान सहभागिताका अवसरहरू पाए कि पाएनन्, समान सहुलियत पाए कि पाएनन्, तिनलाई प्राथमिकता दियो कि दिएन, तिनीहरूलाई चाहिँ प्रजातन्त्रप्रति र निर्वाचनप्रति आस्था जगाउने काम गर्यो कि गरेन, तिनीहरूको जिम्मेवारीको बारेमा कुरा गर्यो कि गरेन। सबैभन्दा त रिसेन्टली निर्वाचन आचार संहिता व्यापक रूपमा यहाँ चाहिँ जारी भएको छ र प्रचार प्रसार भएको छ र यो निर्वाचनको चाहिँ यो पूर्व सन्ध्यामा यो कुरा अहम महत्त्व राख्ने चाहिँ दस्तावेज जारी भएको छ। यसको पालना कति हुन्छ, यसको बारेमा सूचना कति भएको छ,
यी सबै कुराहरू हेर्नुपर्ने छ। निर्वाचन भनेको चाहिँ सजिलोसँग सित्तैमा हुने प्रक्रिया होइन, यो महँगो प्रक्रिया छ, जटिल प्रक्रिया छ र यो बहुआयामिक असर भएको प्रक्रिया छ। यो प्रक्रियालाई जुन उद्देश्यले निर्वाचन सञ्चालन गरिन्छ त्यो उद्देश्यले निर्वाचन सञ्चालन भएको छ भन्ने कुरा निश्चित गर्नको लागि त्यो चाहिँ निर्वाचनसँग हामीले आशा गर्ने कुरा के हो भने यो निर्वाचन स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, तटस्थता हुनुपर्छ, गुणस्तरयुक्त हुनुपर्छ, जवाबदेहितापूर्ण हुनुपर्छ र यो चाहिँ स्वच्छ हुनुपर्छ। यति यावत तत्त्व एलिमेन्टहरू जुन हामीले आशा गर्दछौँ त्यो आशालाई सुनिश्चित गर्नलाई निगरानी गर्नुपर्ने हुन्छ। यो आज चाहिँ पर्यवेक्षकहरूको बारेमा म कुरा गर्न चाहन्छु। पर्यवेक्षकको भूमिकामा हामी जो हौँला, जसरी पर्यवेक्षण गरौँला, तिनीहरूले पनि यदि निर्वाचनलाई निष्पक्ष बनाउनु छ भने आफ्नो निष्पक्षता तय गर्नु छ, आफ्नो स्वतन्त्रता तय गर्नु छ, आफ्नो कुनै दल वा उम्मेदवारसँग आबद्ध नहुनु छ, निर्वाचन प्रक्रियाले अन्यथा प्रभावित हुने काम नगर्नु छ र निर्वाचनको काममा खटिएकाहरूलाई चाहिँ असहयोग गर्नु वा व्यवधान गर्ने कामहरू यो निर्वाचनसँग सम्बन्धित निर्वाचन पर्यवेक्षकहरूको पनि आचार संहिता तय छ, जसको बारेमा छुट्टै यहाँ छलफल होला नै। त्यसको बारेमा निर्वाचन पर्यवेक्षकहरूले राम्रोसँग चाहिँ मनन गरेन र आफ्नो धर्मलाई इमान्दारीसँग पुरा गरेन र कहीँ कतै दल वा उम्मेदवारहरूको चाहिँ छद्मवेशी रूपमा पर्यवेक्षकहरू प्रयोग भए वा त्यो ढङ्गले यो निष्पक्षताको चाहिँ प्रतिवेदन होइन कि पूर्वाग्रहयुक्त अथवा अति रञ्जित हामीले प्रतिवेदनहरू गऱ्यौँ भने त्यो फेरि चाहिँ हाम्रो निर्वाचनको प्रक्रियामा प्रजातन्त्रलाई वा निर्वाचन आयोगलाई सहयोग नभएर त्यो असहयोग हुन जान्छ। यी कुराहरू हामीले जान्नु जरुरी छ। निर्वाचन पर्यवेक्षक हुनु सजिलो काम छैन। मेरो विचारमा निर्वाचन पर्यवेक्षक चाहिँ लामो वा छोटो अवधिका कुरा अलिकति विषयले प्रवेश पाइसकेकै छ। लामो समयसम्म पर्यवेक्षक कसले गर्ने हो मलाई थाहा छैन। जुन ढङ्गको 12-15 दिनको हाम्रो चाहिँ यहाँ अब तयारीको कुरा छ, यो छोटै अवधिको पर्यवेक्षण भन्न मलाई लाग्दछ र यसले निर्वाचन कानुनको बारेमा, निर्वाचन प्रणालीको बारेमा, निर्वाचन प्रक्रियाको बारेमा, निर्वाचनको पूर्वाधारको बारेमा, यो मतदाताको अवस्थाको बारेमा, उम्मेदवारको अवस्थाको बारेमा, उनीहरूले गर्ने खर्च वा प्रचार प्रसारको शैलीको बारेमा यी यावत कुराको निगरानी गर्नुपर्नेछ। यो निगरानी गर्ने कुराको क्षमता हामीहरूसँग छ कि छैन, त्यति कुराको हामीसँग तत्परता हामीसँग छ कि छैन, त्यो कुरा पनि हामीले चाहिँ अहम रूपमा मूल्याङ्कन गर्नुपर्ने कुरा छ। यो निर्वाचनको निगरानी भन्ने युक्त भने निर्वाचन पर्यवेक्षण भनेको निर्वाचनको निगरानी हो नि। पोलको दिन, मतदानको दिनको मात्र होइन कि त्योभन्दा अगाडि पछाडिका दिनसम्मको चाहिँ निगरानी हो। यो निगरानी हामीले स्वनिगरानी गर्नुपर्छ पहिला र स्वनिगरानी मात्र होइन, जनताको निगरानी, जनता कुन ढङ्गले कुन शैलीले हिँडेका छन् वा परिचालित भएका छन् वा प्रभावित भएका छन् त्यसको निगरानी गर्नुपर्ने छ। मतदाताको, उम्मेदवारको निगरानी गर्नुपर्ने छ, दलको निगरानी गर्नुपर्ने छ र अन्तमा अरू निर्वाचन आयोगले गर्ने व्यवहारहरू, गर्ने निर्णयहरू र उसले दिने चाहिँ यो सहजीकरणका कुराहरूको बारेमा पनि निगरानी गर्नुपर्ने छ। यो मेरो अलिक कटु शब्द भने होला, तर यो निगरानीको प्रक्रियाबाट कोही पनि छुट्न सक्दैन। स्वनिगरानीदेखि सम्पूर्ण निगरानी यसको विषय पर्दछ। यसरी हेऱ्यो भने यो धेरै ठुलो कुरा छ। हाम्रो सरकार के हो भने निर्वाचन गुणस्तरयुक्त होस्। हाम्रो चाहिँ जनताको निराशा कुन लेभलमा छ भने निर्वाचन कर्मकाण्डी ढङ्गले तय त हुन्छ, अवधि पनि बित्द छ, फेरि निर्वाचन दोहोरिन्छ, तर निर्वाचनले जनताको प्रजातन्त्रको चाहिँ रूपमा यसले जसरी परिणाम दिनुपर्ने हो, राष्ट्रको जनताको समुन्नतिको लागि जुन किसिमले नतिजा दिनुपर्ने हो दिएको छैन भन्ने अनुभूति छ। त्यसले कतै निर्वाचनमा सहभागी हुनुको अर्थ हराउँदैन भन्ने कुराको चिन्ता छ। त्यस्तो नहोस् भन्नको लागि जनताप्रति, जनतालाई प्रजातन्त्रप्रति आश्वस्त बनाइराख्नको लागि यो निर्वाचनलाई चुस्त दुरुस्त, गुणस्तरयुक्त, स्वच्छ, निष्पक्ष, धाँधली रहित यी यावत कुराहरूलाई गुणस्तरयुक्त बनाइराख्नुको लागि अरूको आफ्नो भूमिका होला। तर आजको दिनमा निर्वाचन पर्यवेक्षकहरूको महत्त्व छ र यो कुरालाई हृदयङ्गम गरेर निर्वाचन पर्यवेक्षकहरूले आफ्नो सीमालाई बुझ्नु पर्दछ, जवाबदेहिताको गहिराइसम्म जानुपर्दछ र प्रतिवेदन गर्ने बेलामा चाहिँ आफ्नो चाहिँ एउटा रचनात्मक सहयोग दिनुपर्छ। यहाँले दिने सुझाव प्रतिवेदनलाई अन्ततः निर्वाचन आयोगलाई जाला, अन्ततः राष्ट्रको भने संसदीय प्रक्रियामा स्थान पाउला। यसले निर्वाचन प्रणाली, प्रजातन्त्रको परिमार्जनको लागि सहयोग पुर्याउनु पर्छ र अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको निर्वाचन प्रणालीलाई एउटा स्तरयुक्त, भरपर्दो, विश्वसनीय निर्वाचन हुन्छ भन्ने कुराको विश्वास दिलाउनु छ।
यो विश्वास चाहिँ हामी आफैले दाबी गरेर मात्र हुँदैन, अरूले नमानिदिएपछि त काम लाग्दैन। एज अदर्सियस भन्छ, अरूले हामीलाई हेर्दाखेरि कस्तो पाउँछन् त्यो नै हामीले चाहिँ अर्काको नजरमा हाम्रो मूल्याङ्कन त्यही रूपमा हुन्छ र त्यही नै स्तरको रूपमा कायम हुन्छ। त्यस कारणले यो निर्वाचन प्रणालीलाई सुसञ्चालन गर्ने हिसाबबाट यो महत्त्वपूर्ण कुरा छ। मलाई लाग्छ आजको जुन अनुशिक्षण जुन कार्यक्रम छ यसले चाहिँ कुनै न कुनै हदसम्म हाम्रो निर्वाचन प्रणालीलाई निर्वाचनको सञ्चालनमा, निर्वाचनको व्यवस्थापनमा सहयोग गर्नको लागि, जनताको तर्फबाट निगरानी गर्नको लागि कहीँ न कहीँ सहयोग गर्छ भन्ने मलाई लाग्दछ। र निर्वाचन पर्यवेक्षक हुनको लागि जसरी जुन रूपमा हामीहरू यहाँ तत्पर भएका छौँ, हामीले आफ्नो भूमिकाको अहमियतलाई राम्रोसँग मूल्याङ्कन गरौँ भन्ने मलाई लाग्दछ। मलाई यदि भन्ने अवसर दिनुभएकोमा मैले नेपाल कानुन समाज र खास गरेर कृष्ण मान्छेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यति भन्दा म बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद आजको हाम्रो विशेष अतिथिहरूलाई। अब म आज व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागी महानुभावहरू, सबभन्दा पहिले यो अवसरको निम्ति म आभार प्रकट गर्दछु र यहाँहरू सबैलाई निर्वाचन आयोगको तर्फबाट आसन्न स्थानीय तह निर्वाचन हुन गइरहेको निर्वाचनमा पर्यवेक्षकको हैसियतले र पर्यवेक्षकहरूको पनि पर्यवेक्षण गर्ने हैसियतले यहाँहरूले सबै कुराहरूलाई महसुस गरेर उपयुक्त ढङ्गले पर्यवेक्षणको कार्य सम्पादन गरिदिनु हुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। मैले पनि धेरै कुराहरू यहाँ भन्नु छैन। हामीले निर्वाचन सम्बन्धी कानुन, निर्वाचन आयोग सम्बन्धी कानुनले दिएको अधिकार प्रयोग गरेर यो निर्वाचन पर्यवेक्षण गर्न सक्ने अधिकार अन्तर्गत यहाँहरूकै सल्लाहमा, नागरिक समाजको सल्लाहमा एउटा कार्यविधि निर्देशिका तयार गर्यौँ। हाम्रो लागि मूल कानुन पर्यवेक्षणको त्यही नै हो र त्यो कानुनले व्यवस्था गरे अनुसार मेरो बुझाइमा तपाईहरू जो आयोगले पर्यवेक्षण गर्न सक्ने र पर्यवेक्षणको निम्ति कार्यविधि निर्देशिका जारी गरेर पर्यवेक्षण गर्न सक्ने जुन कानुनको व्यवस्था छ, यो कानुन बमोजिम पर्यवेक्षण गर्न खटिनुभएका सबै संस्थाहरू, जिम्मेवारी पाउनुभएका संस्थाहरू र खटिनुभएका सम्पूर्ण व्यक्तित्वहरू आयोगको तर्फबाट आयोगकै प्रतिनिधित्व गरेर मतदान स्थल र मतदान केन्द्रहरूमा पर्यवेक्षण गर्न तपाईहरू गइरहनु भएको छ भन्ने आयोगको बुझाइ छ। त्यसकारण यो सबै मतदान केन्द्र र मतदान स्थलहरूमा आयोगको उपस्थिति हो। अलिकति फरक मैले के देख्छु भने आयोगको पनि तपाईहरुले पर्यवेक्षण गर्न सक्नुहुन्छ। निर्वाचन आयोगका क्रियाकलापको पनि तपाईहरुले सकारात्मक ढंगले, अलिकति गलत भएको छ भने आलोचनात्मक ढंगले ती कुराहरू गर्न सक्नुहुन्छ। त्यसकारण पर्यवेक्षकको हैसियतमा तपाई आयोगभन्दा अलिकति माथि हुनुहुन्छ। आयोगको पनि गर्न सक्ने भन्ने भएपछि आयोग भन्नुको अर्थ आयोगले जुन खटाएका हामीले चाहिँ मतदान अधिकृतसम्म खटाउँछौँ र मतदान हुन्छ त्यो पनि गर्न सक्ने भएको हुनाले यहाँहरू सम्मानित हुनुहुन्छ। र हामीले 3 वटा मुख्य कानुन अन्तर्गत यसलाई व्यवस्थित गरेका छौँ। यसपालि पहिले हामी एउटा मूल कानुन त छँदैछन्, त्यसका अतिरिक्त पर्यवेक्षकहरूको विषयमा हामीले अनुगमनमा पनि केही कुराहरू उल्लेख गरेका छौँ। अनुगमन सम्बन्धी व्यवस्थामा पर्यवेक्षण सम्बन्धी निर्देशिका त होलसेल रूपमा भयो नै। यो पल्ट हामीले आचार संहितामा पनि पर्यवेक्षक र पर्यवेक्षण संस्थाको विषयमा उल्लेख गरेका छौँ। त्यसकारण पहिले म यी 3 वटा कानुनी व्यवस्थालाई हेर्दिनको निम्ति अनुरोध गर्दछु र यी 3टा कानुनी व्यवस्थालाई एकै ठाउँ राखेर व्याख्या गर्ने हो भने तपाईहरू अनुगमनकर्ता पनि हो। तपाईहरुले जे त्यहाँ सूचकहरू उल्लेख गरिएका छन् त्यसमा के ठिक छ के ठिक छैन भनेर आयोगले गरेको कामको मूल्याङ्कन गर्नुहुन्छ। कति काम भएको छ भनेर, त्यसकारण तपाई मूल्याङ्कनकर्ता पनि हो। अहिले निर्वाचनको सन्दर्भमा तपाई पर्यवेक्षक त हो नै, त्यसका अतिरिक्त
सबैभन्दा महत्त्वपूर्ण तपाईँ निर्वाचन आयोग र निर्वाचनमा खटिएका सबै निकायहरूको सूचना प्रदान गर्ने एउटा सूचना प्रदायकको भूमिकामा पनि हो। तपाईले देखेको सूचनाको आधारमा निर्वाचनमा हुन सक्ने सम्भावित गडबडीलाई हामी तत्काल नियन्त्रण गर्न सक्छौँ। त्यसकारण तपाईँ सचेतक पनि हो। तपाईँ आयोगको स्वयं र अरू कुराहरू हेर्न सक्ने भएको हुनाले एउटा पर्यवेक्षक निगरानीकर्ता पनि भयो। कहाँ कसले कसरी के काम गरिराखेको छ र स्थानीय तहमा जब तपाईँ निर्वाचन गर्ने दिन त्यहाँ पुगिरहनुहुन्छ, निर्वाचनभन्दा 1-2 दिन अगाडि त्यहाँ पुगिरहनुहुन्छ, तपाईँले त्यहाँ के कुरो पुगेको छैन, के गर्यो भने यो निर्वाचन अझै राम्रो हुन सक्छ, निर्वाचन व्यवस्थापनमा कहाँ कस्ता कमजोरीहरू छन् भनेर व्यवस्थापन गर्न सक्ने व्यवस्थापक र सहजकर्ता पनि हो। त्यहाँ खटिएका सबै निकायहरूलाई एक अर्कामा अलिकति अन्तर सम्बन्ध कायम गरेर काम गर्नको निम्ति थोरै भए पनि निर्देशित गर्न सक्ने तपाईँ समन्वयकर्ता पनि हो। फेरि धेरै ठुलो पो रहेछु भन्ने लागेर त्यति उ चाहिँ नगर्नु होला। हो चाहिँ हुन चाहिँ हो, फेरि जति हो त्यो हो, मैले जे हो त्यही भनिरहेको हो तपाईँहरूलाई। त्यसकारण यी सबै विषयवस्तुहरूलाई तपाईँहरूले गम्भीरतापूर्वक मनन गरिदिनु भयो भने मलाई लाग्दछ यो निर्वाचन प्रभावकारी ढङ्गले सम्पादन हुन सक्छ भन्ने मैले ठानेको छु। आजको मितिमा आइपुग्दा अहिले आज हामी निर्वाचनको अब लगभग उम्मेदवारहरू अन्तिम चरणमा पुगिरहेको अवस्था छ। म आजका नि केही प्रसङ्ग थोरै म कोट्याउँला। मैले आज आएर निर्वाचनलाई हेरिरहँदा मूलभूत रूपमा 4वटा कुराको संयोजन भयो भने मात्रै यो निर्वाचन राम्रो हुँदो रहेछ भन्ने महसुस गरेँ। पहिलो मैले देखेको कुरा के हो भने आयोग र आयोग अन्तर्गत जिल्ला निर्वाचन कार्यालयहरू, 753 स्थानीय तहमा रहेका निर्वाचन अधिकृतका कार्यालयहरू र अब लगत्तै हामीले गाउँपालिका नगरपालिकाका ओडा र मतदान स्थल र केन्द्रसम्म खटाउने जुन कर्मचारीहरू हुनुहुन्छ, यसको समग्र व्यवस्थापन यो एउटा सबभन्दा महत्त्वपूर्ण पक्ष हो। दोस्रो, सम्पूर्ण मतदाताहरूको मन के साँच्चै उनीहरू भयरहित वातावरणमा स्वच्छतापूर्वक निर्वाचन गर्न सक्छु भन्ने मानसिकता राख्छन्। कतिपय अवस्थामा यसले निर्वाचन सुरक्षाका प्रश्नहरू पनि उठ्लान्, तर एउटा नागरिकले मैले आफूले रोजेको उम्मेदवारलाई अत्यन्त प्रफुल्ल भएर रोजेको ठाउँमा, इच्छाएको ठाउँमा मतदान गर्न सक्छु भनेर उसको मनले निर्णय गर्न सक्ने वातावरण भएन भने पनि हामी यो निर्वाचनको स्वच्छता कायम गर्न सक्दैनौँ। र तेस्रो मैले देखिरहेको कुरा के छ भने अहिले दल र उम्मेदवारहरूले जुन निर्वाचन सम्बन्धी कानुन र निर्वाचन आचार संहितालाई इमान्दारितापूर्वक कदर गरेका छन् कि छैनन्, यो विषय अत्यन्त महत्त्वपूर्ण छ, जुन तपाईँहरूले पनि हेर्नुपर्छ भने यी सबै कुराहरू हेर्नको निम्ति मैले देखेको चौथो र महत्त्वपूर्ण विषय भनेको निर्वाचन पर्यवेक्षकहरूको निष्पक्ष नजर। यो अर्को सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। यो निष्पक्ष भन्ने शब्द राखिरहँदा कतै पर्यवेक्षकहरू निष्पक्ष भएनन् भन्ने आशंका पो छ कि भन्ने तपाईँलाई हुन सक्दछ। तपाईँहरूकै प्रतिवेदन र हामीले गरेका निर्वाचन समीक्षाले यदाकदा यस्ता आशंकाहरू उठ्ने गरेका छन्। मेरो विश्वास आज के मात्रै हो भने विगतका निर्वाचनबाट सिक्ने हो, विगतका कमी कमजोरीबाट सिकेर अहिले नयाँ अभ्यास प्रारम्भ गर्ने हो। त्यसकारण कुनै पनि प्रतिवेदनमा र कसैले पनि औँलो ठड्याउन सक्ने गरी तपाईको निष्पक्षतामा, तपाईको इमान्दारितामा, तपाईको नैतिकतामा प्रश्न उठ्ने छैन भन्ने मेरो पूर्ण विश्वास छ। तपाईको त्यो निष्पक्ष नजर आयोगले चाहेको छ। म यो तपाईहरुसँग अपेक्षा गर्न चाहन्छु। यो पल्ट हामीले निर्वाचनको तयारी गरिरहँदा मैले पहिले पनि भनेको थिएँ, हामीले निर्वाचनको समयमा हामी उम्मेदवारीमा लचकता अपनाउँछौँ र प्रचार प्रसारमा कठोरतालाई छोड्दैनौँ। हिजोसम्मको अवस्थाले जुन व्यापक ढङ्गले उम्मेदवारी भएको छ, यसले स्थानीय तहप्रतिको त्यहाँ नेतृत्व गर्नुपर्छ, त्यहाँ निर्वाचित हुनुपर्दछ भन्ने एउटा आम जनतामा, आम नागरिकमा त्यो भावना
स्पष्ट भएको हामीले महसुस गरेका छौँ। अब हामीले त्यसलाई जगेर्ना गर्नुपर्ने अवस्था छ। केही प्रश्न सम्मानित व्यक्तित्वहरूबाट पनि उठेका छन्। मैले यसमा धेरै लामो प्रवेश गर्न चाहन्न। बत्ती निप्छ कि निप्दैन, अब सबै स्विचमा आयोगको हात हुँदैन। अब कहाँ कसले के गर्छ हामीले हेरिराखेका त हुन्छौँ। तैपनि मैले सिधा भाषामा के भन्ने गरेको छु भने आदरणीय लोकतन्त्र प्रेमी महानुभावहरू, विशेष गरेर यो लोकतन्त्रलाई विश्वास गरेर उम्मेदवारी दिने राजनीतिक दल र उम्मेदवारहरू, म यति कुरा हेक्का राखिदिनुहोस्, यो वर्षको मतपत्र अलिकति कडा कागजमा छापिएको छ। त्यसकारण यसलाई च्यात्ने र चपाउने सोचबाट मुक्त भइदिनुहोस्, यो चाहिँ अनुरोध गरेको। छाप्दै त्यसै गरी छापेको हो। त्यसो भएको हुनाले यो मेरो एकदम हार्दिकतापूर्वक अनुरोध हो। यो कुरा उहाँहरूले बुझिदिनु भयो भने मलाई लाग्दछ आगामी दिनहरूमा यस्ता प्रश्न उठ्ने छैनन् भन्ने मलाई विश्वास छ। मैले थोरै लैङ्गिक पक्षको विषयमा मान्यज्यूबाट पनि अलिकति सम्मान्यज्यूबाट पनि प्रसङ्ग उठ्दै थियो। दुईटा दृष्टान्त मात्रै प्रस्तुत गर्छु। यो वर्ष निर्वाचनको प्रक्रिया प्रारम्भ हुँदा नहुँदै आयोगले के भन्यो भने तपाईहरूले बनाएको कानुनमा, संविधानमा हरेक निर्वाचनका प्रक्रियामा महिलाको 50% समानुपातिक समावेशी भनेको त्यति होला भन्छु मैले। 51 जति भयो नि, मैले एक छोडिदिएँ, 50 भनिदिने गरेको छु। 50% सहभागिताको कुरा उठाउनु भएको छ र यो संविधान 3 वर्षभित्रमा यो दफा कार्यान्वयन धारा कार्यान्वयन गर्छु पनि भन्नुभएको छ। त्यसकारण एकपल्ट संविधानको 38(4) पढिदिनुहोस् भनेर चिठी लेख्यौँ। सम्भवतः आयोगले राजनीतिक दललाई संविधानको दफा धारा पढिदिनुहोस् भनेको यो पहिलोचोटि थियो। त्यसपछि त्यसलाई टेकेर हामीले उम्मेदवारी दिँदा जुन अहिले प्रमुख र उपप्रमुखको इस्यु उठेको छ, प्रमुख र उपप्रमुखको सन्दर्भमा लेख्दा कसरी लेखियो थाहा छैन। साँच्चै मैले ड्राफ्ट गरेको भए प्रमुख र उपप्रमुख मध्ये 50% पदमा पुरुषको उम्मेदवारी दिनुपर्नेछ भनेर लेख्थेँ होला, तर महिलाको सहभागिता भनेर लेखिदिएको रहेछ। अर्थ के लाग्यो भने 50%मा महिला लेखेको हुनाले एकजना मात्रै दियो भने त महिलालाई दिनै मिल्दैन। व्याख्या हेर्नुहोस् है, म कानुनको व्याख्या त होइन, यहाँ विशिष्ट व्यक्तित्वहरू बसेका ठाउँमा बा त्यस्तै व्याख्या हुन्छ कि त्यो पनि म जान्दिनँ। मैले सोझो बुझेको कुरा के मात्रै हो भने 50%मा महिला दिनुपर्छ भनेको 100% महिला दिन हुँदैन भनेको होइन। लाटो बुद्धि, सोझो विचार, त्यही भनेर हामीले पत्राचार पनि गऱ्यौँ। र त्यसका अतिरिक्त आरक्षित पदमा त आरक्षण हुन्छ नै, त्योदेखि बाहेकका पदमा पनि कम्तीमा 1/3 महिलाको उम्मेदवारी दिनुहोस् भनेर पनि भन्यौँ। सायद यहाँहरू आयोग नहुनुपर्ने ठाउँमा बाठो भयो भन्ने लाग्यो कि क्या हो। उहाँहरूले गत वर्ष 74 सालको उम्मेदवारी भन्दा पनि घटाएर बहादुरी देखाइदिनु। यसमा आयोगले गर्न सक्ने कुनै विषय हुँदैन, भन्न मात्रै सक्ने हुन्छ। मैले तथ्यगत रूपमा भने हिजो एउटा बडा गजबको घटना म सुनाउँछु। कुनै ठाउँमा प्रमुख र उपप्रमुखको एउटै दलबाट दुवैजना पुरुषको उम्मेदवारी पर्यो। हामीलाई भनियो हामीले मिस्टेकली पुरुषको दियौँ, त्यसकारण एउटा पुरुषको उम्मेदवारी रद्द गरिदिनुहोस्। मैले जवाफ दिएँ कानुनले स्पष्ट रूपमा 50% महिला दिनुपर्छ भन्दा भन्दै ऐनको दफालाई नजरअन्दाज गरेर दिएको उम्मेदवारी भएको हुनाले दुईटै बदर हुन्छ भनेर हामीले ठहर गर्थ्यौँ। यसले पनि कुनै तात्विक असर पर्छ मैले भनिराखेको होइन। मैले मात्रै यस्ता विषयमा हाम्रो सोच परिवर्तन गर्न जरुरी छ भन्ने आयोगको तर्फबाट मैले गरेको आग्रह मात्रै हो। यसले कायाकल्प नै भइहाल्छ। साँच्चै नै अहिलेको निर्वाचन लैङ्गिक मैत्री र समावेशी भइहाल्ला भन्ने भन्दा पनि हाम्रो सोच, हाम्रो दृष्टिकोण, हाम्रो उम्मेदवारी दिने तौर तरिकालाई थोरै भए पनि परिवर्तन गर्नुपर्छ भनेर आयोगले भनेको हो। यति भन्दा भन्दै पनि हामीले आलोचना सहेका पनि छौँ। आलोचनालाई मैले सम्पत्ति ठान्ने गरेको छु, त्यसकारण त्यसबाट सिक्ने हो। आगामी दिनहरूमा योभन्दा अझै अलिकति कठोरताका साथ यस्ता विषयमा प्रस्तुत हुनुपर्छ भन्ने
हाम्रो सोचाइ रहेको कुरा म यहाँहरूलाई विश्वास व्यक्त गर्न चाहन्छु। हामीले आयोगको सबभन्दा अप्ठ्यारो विषय भनेको आचार संहिता कार्यान्वयन नै हो। हामी यसमा अत्यन्त गम्भीर छौँ र अहिले आचार संहिता भन्दा पनि आचार संहिताभित्र गरिएको निर्वाचन खर्चको विषय अति संवेदनशील छ। त्यसकारण आयोगले यो पल्ट नीति अनुसन्धान प्रतिष्ठानसँगको सहकार्यमा पहिलोपल्ट पोलिटिकल फाइनान्सको मोनिटरिङ गर्ने एउटा प्रणाली प्रक्रिया प्रारम्भ गर्ने सोच राखेको छ, जसले भोलिका दिनहरूमा यो पाटोलाई अब कसरी लानुपर्छ भन्ने केही न केही थोरै भए पनि एउटा निकास निकाल्ला भन्ने म ठान्दछु। पर्यवेक्षणको सन्दर्भमा सम्मान्यज्यूले प्रश्न उठाउनु भएको हुनाले यो कुनै जवाफको रूपमा मैले भनेको होइन। यसलाई कसरी अभ्यासमा लाने यहाँले सुझाव दिनु होला, म त्यो मात्रै भन्न चाहन्छु। हामीले पनि सोचेका थियौँ, सम्मान्यज्यूसित मेरो धेरै कार्यक्रममा भेट पनि भएको हो, पर्यवेक्षणको निम्ति एउटा साङ्केतिक पैसा भए पनि राखौँ, साङ्केतिक जति सकिन्छ सबै संस्थाहरूसँग, ताकि सहकार्य एउटाको वातावरण बनोस्, साझेदारीको एउटा अभ्यास प्रारम्भ होस्। तर एउटा अन्तर्राष्ट्रिय मानक अन्तर्राष्ट्रिय अभ्यासले आफ्नो पर्यवेक्षण आफ्नो अनुगमन चाहिँ आफै गर्नुहुन्छ, तर आफ्नो पर्यवेक्षण निर्वाचनको सन्दर्भमा आफै गर्नु हुँदैन। यसलाई एउटा थर्ड पार्टी मोनिटरिङको सिद्धान्तबाट निर्देशित गर्नुपर्छ भन्ने मान्यता भएको हुनाले हामीले यसमा आफ्नो तर्फबाट पर्यवेक्षण गर्नको निम्ति, किन अघि मैले भने तपाईहरूले हाम्रै पर्यवेक्षण गरिरहनु भएको छ, मैले मेरै पर्यवेक्षण गरेँ भने त कखरा पढ्दा नै राम्रो म पढेको मैले मेरो काम नराम्रो भन्दिनँ। त्यसकारण हामीप्रति पनि प्रश्न उठाउने औँलो ठड्याउन सक्ने भएको हुनाले हाम्रो सहभागिताको अंशलाई अलिक फरक ढङ्गले राख्ने गरी आयोग यसमा तयार रहेको कुरा म निवेदन गर्दछु। किनभने निर्वाचन फेरि पनि आउँदैछ, योभन्दा ठुलो हामीले यो काम पनि गर्दैछौँ। त्यसकारण म के यहाँ भन्न चाहन्छु, दुईवटा कुरा मात्रै म फेरि पनि निवेदन गर्न चाहन्छु। पहिलो विषय मैले अहिले भन्न चाहेको के हो भने, निर्वाचन अघि सम्मान्यज्यूबाट पनि व्यक्त भइसकेको छ, बडा निर्वाचन भनेको बडा सजिलो पनि रहेछ। यसले जसले बहुमत ल्याउँछ त्यसले जित्छ भनिहाल्दो रहेछ। कति प्रतिशत ल्यायो भनिरहन परेन, कति प्रतिशतले मतदान गरे पनि भनिरहनु परेन। मैले अहिले कानुनको कुरा गर्दैछु। त्यसकारण यो उम्मेदवारी दिने, त्यसपछि त्यहाँ चाहिँ मतदान गराउने, मतगणना गर्ने विषयमा मात्रै यसलाई सीमित नराखेर हामीले गरेको निर्वाचन वैधानिक त हुन्छ, कानुन सम्मत भयो, सबै कुरा कानुन सम्मत गरौँ, कागज प्रक्रिया मुचुल्का सबै मिले, तर यसको वैधता सुनिश्चित गरिदिने कुरा, यसको विश्वसनीयता सुनिश्चित गरिदिने कुरा तपाईहरूको प्रतिवेदनले बोल्छ, तपाईहरूको प्रतिवेदनले भन्छ। त्यसकारण यो निर्वाचन साँच्चै वैध छ कि छैन, यो निर्वाचन साँच्चै नै स्वच्छ, निष्पक्ष र विश्वसनीय छ कि छैन भन्ने जस्तो अहम प्रश्नको उत्तर खोज्न तपाईहरू जो फिल गरिरहनु भएको हुनाले तपाईहरू पनि त्यत्तिकै इमान्दार र जिम्मेवार बनिदिनुपर्छ भन्ने मैले ठानेको छु। र अर्को कुरा म यहीँ के अनुरोध गर्न चाहन्छु भने, यो वर्ष स्थानीय तहको निर्वाचनको सन्दर्भमा जति संस्था वा निकायहरू खटिएका छन्, खटिनु भएको छ तपाईहरूले निश्चित अवधिभित्र 30 दिन भनेको आउँला, हामीले प्रारम्भिक प्रतिवेदन त तत्कालै दिइहाल्नुहुन्छ, तर तपाईहरूले दिएको प्रतिवेदनको आधारमा आयोगलाई एउटा क्वेसन उठ्ने गरेको छ, आयोगले ती प्रतिवेदनहरू कहिल्यै पढ्दैन। म यिनबाटै अहिले घोषणा गर्न चाहन्छु, हामी यी प्रतिवेदनहरूलाई निर्वाचन प्रणाली अब कस्तो बनाउने, निर्वाचनको प्रक्रियाको कुन कुन ठाउँमा कस्तो कस्तो सुधार गर्नुपर्छ, निर्वाचन सम्बन्धी कानुनमा के कस्ता व्यवस्था गरौँ भने हामीले चाहे जस्तो निर्वाचन गर्न सक्दछौँ भन्ने विषयमा आयोग गम्भीर छ। र अहिले हामी निर्वाचन सम्बन्धी नयाँ कानुन तर्जुमा गर्ने प्रक्रियामा छौँ। यदि सहकार्य गर्न चाहन्छ भने म नेपाल कानुन समाजलाई अहिले नै आह्वान गर्छु, सबै आएका प्रतिवेदनहरूलाई हेरेर यति कुरा आउँदो पर्यवेक्षणमा समावेश गर्ने, यति विषय निर्वाचन कानुनमा राख्ने गरी एउटा प्रतिवेदन माथिको प्रतिवेदन तयार गर्नको निम्ति कानुन समाजलाई म आग्रह पनि गर्दछु र सहकार्यको निम्ति अनुरोध पनि गर्दछु।
यति गर्न सक्यौँ भने साँच्चै नै हामीले गरेको पर्यवेक्षणले सार्थकता पाउँछ र हामीले देखेका कुराहरू त्यसमा भोलि त्यसलाई व्यवस्थित गर्दै लान सक्ने वातावरण बन्दछ भन्ने मलाई लागेको छ। एउटा विनम्रतापूर्वक अनुरोध गरौँ, एउटा महत्त्वाकांक्षा पनि हुनसक्छ कहिलेकाहीँ हामीले आचार संहिता बनाइरहँदा पहिलोपल्ट यो सामाजिक सञ्जालको नियमनको विषय उठायौँ। सम्मान्यज्यूले भनेअनुसार अहिले यो पक्का हो, अब कपडा नागरिकहरूको जिउमा पुग्नेछ, झन्डामा रूपान्तरित हुने छैन। हामी विश्वास गर्छौँ, राजनीतिक दलले पनि विश्वास गर्छन्। कपडा बन्दै बन्दैन नेपालमा, बाहिरबाट रङ पनि बन्दो रहन्छ। फेरि एउटा त डन्ठीसम्म चाहिँ हाम्रैतिरको प्रयोग गर्दा छन्, नभए सबै बाहिरको। निर्वाचन सामग्री सबै बाहिरको, देशको अर्थतन्त्र सबलाई थाहा छँदैछ। कागज सबै बाहिरको भनेपछि धेरै पोस्टर पम्पलेट पनि छापिने छैनन्, भित्ते लेखन हुने छैनन्। तर सामाजिक सञ्जालको जुन असामाजिक कृत्य छ त्यसले त्योभन्दा ठुलो विकृति सिर्जना गर्ने हो कि भन्ने खतरा हामीले महसुस गरिरहेका छौँ। त्यसकारण यसमा म तपाईँहरूलाई पहिलो कुरो त तपाईँहरू जो यसमा खटिने साथीहरू हुनुहुन्छ, झन्नै सबैतिरको जोड्ने हो भने झन्नै 10,000 जति पर्यवेक्षकहरू हामी खटाउँदैछौँ। 10,000 पर्यवेक्षकहरूले तपाईँहरूले लेखिरहने, तपाईँहरूले चलाइरहने फेसबुकमा, तपाईँले बनाइरहने टिकटकमा, तपाईँहरूले गरिरहने कमेन्टहरूमा साँच्चै नै यो असामाजिक विषय आयो भने, निर्वाचनलाई दूषित पार्ने विषय आयो भने, निर्वाचनको नाममा कसैलाई लाञ्छित गर्ने र चरित्र हत्या गर्ने किसिमका कुराहरू आयो भने आयोगको अनुरोध अनुसार लाइक त गरिदिँदै नगर्नुहोस्। तपाईँले त्यसलाई लाइक गर्नुभयो भने अर्का तालदेखि तपाईँ पर्यवेक्षणको लागि डिसलाइक भइहाल्नुभयो ठाडै, मैले केही भन्नै परेन। यदि तपाईँले कुनै प्रतिक्रिया दिएर यो बेठिक हो भनिदिनु भयो भने पनि आयोगलाई सहयोग हुन्छ, तदनुसार भनिदिनु होला। दोस्रो, काहीँ कतैबाट त्यस्तो दुस्साहस गरियो भने तपाईँले मौखिक, लिखित अथवा सामाजिक सञ्जालै मार्फत अथवा आयोगको युट्युब मार्फत पनि यहाँले सूचना दिनुभयो भने त्यो सूचनालाई अग्राधिकार दिएर आयोगले जे सक्छ त्यो कारबाही गर्नको निम्ति अगाडि बढाउनेछ। यसको निम्ति आयोगले हामीले हाम्रो चाहिँ यो मिडिया काउन्सिलसँग पनि सहकार्य गरेका छौँ। एउटा टिम नै त्यहाँ गठन भएर काम सुरु गरिराखेका छ। आयोग स्वयंले एउटा उच्च स्तरीय समिति बनाएर त्यसको छानबिन गरिराखेको छ। अहिले के आइराखेका छन् भन्ने विषयमा हामी यति मात्रै भन्न सक्ने अवस्थामा छु। अहिले उम्मेदवारी भइ नसक्दै यो अवस्था भइरहेको छ भने अब 18 गते पछिको अवस्था कस्तो होला, 26 गते त्यो कुन उत्कर्षमा पुग्ला, अनि 29-30 गतेको जुन भयावह चित्र मेरो चाहिँ मानसपटलमा अहिले घुमिरहेको छ। त्यसकारण यहाँहरू सबै जिम्मेवार हुनुहुन्छ। सबै आदरणीय महानुभावहरूलाई यसतर्फ पनि सचेत भइदिनको निम्ति आग्रह गर्दै यहाँहरूको जुन अब यसपछि यहाँहरू फिल्ड जानुपर्ने छ, यहाँहरूले हाम्रा फोनहरू चाहिँ ओपन छन्, जति बेला पनि तपाईँले फोन गर्न सक्नुहुन्छ। सबै कुरा मलाई नै भन्नुहोस् भनेको होइन, सबै कुरा मलाई नै भन्नुभयो भने मेरो फोन नै नउठ्ने हुन्छ धेर बिजी भएर। त्यसकारण जहाँ जुन ठाउँ छ तत्त ठाउँमा सूचना दिनुहोस् र राम्रो निर्वाचन सम्पन्न गरौँ र यो निर्वाचनले जे मानक खडा गर्छ त्यो निर्वाचन, त्यो विषय आउँदो निर्वाचनको निम्ति एउटा पथ प्रदर्शक, एउटा चाहिँ अभ्यास हुन सक्दछ। यसको निम्ति तपाईँहरूको सम्पूर्ण सहयोगको अपेक्षासहित मलाई यो अवसर दिनुभयो। आज जाँदै एउटा कुरा भनौँ, आज उम्मेदवारी फिर्ता लिने दिन, अन्तिम दिन छ। यसपछि भोलि सबै छानबिन गरेर हामीले उम्मेदवारको अन्तिम सूची प्रकाशित गर्दछौँ। म सुन्दैछु यसमा पनि डर, त्रास, धाक धम्की दिएर जबरजस्त रूपमा उम्मेदवारी फिर्ता दिलाउने किसिमका अभ्यासहरू भइरहेका छन्। उम्मेदवार र उसको परिवारलाई उम्मेदवार भयो भनेदेखि अलिकति गाह्रो हुन्छ भन्ने किसिमका कुराहरू गरिँदैछन् भन्ने गोप्य सूचना हामीलाई प्राप्त भइराखेका छन्। लगत्तै आयोगले अहिले यहाँबाट म अलिकति आउन भ्याउँदिनँ पनि भनेको थिएँ। अहिले जाँदै तपाईँले अबको 15-20 मिनटमा आयोगको विज्ञप्ति भेट्नुहुनेछ। हामीले त्यसमा स्पष्ट रूपमा भनेका छौँ, यदि लोकतन्त्रलाई विश्वास गरेर हामी निर्वाचनमा गएका छौँ भने लोकतन्त्रमा
चुन्ने र चुइन पाउने अधिकारलाई कुनै पनि हालतमा कुण्ठित गर्न पाइँदैन हुँदैन। त्यसकारण कुनै पनि किसिमको दबाब त्रास एक किसिमको प्रलोभन अथवा भनौँ कुनै पनि किसिमको कारबाहीको धम्की अथवा शक्तिको प्रयोग गरेर यदि त्यस्तो गर्नुभयो भने त्यसलाई लोकतन्त्रले किमार्थ सहँदैन र कसैले सहनु पनि हुँदैन। यसको निम्ति पनि तपाईहरुको खबरदारीको आह्वान गर्दै सबै क्षेत्रबाट साँच्चै नै स्वच्छ र निष्पक्ष निर्वाचन सम्पन्न गर्नको निम्ति सहयोगको अपेक्षा गर्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद सबैलाई, नमस्कार। यो कुनै पनि काम गर्नलाई फन्डिङ त चाहिने नै भयो। त्यसको सन्दर्भमा हामी ल सोसाइटी फन्डिङ खोज्न विभिन्न ठाउँमा जाँदाखेरि एउटा राजदूतले मा के भन्यो भने क्वेसन गर्यो, निर्वाचन कसलाई चाहिएको? निर्वाचन त पक्कै पनि नेपाल सरकारलाई, नेपाली राजनीतिक पार्टीहरूलाई, नेपाली जनतालाई चाहिएको हो निर्वाचन। र त्यो निर्वाचन गर्नको लागि संवैधानिक अङ्गको रूपमा स्वतन्त्र होस् स्वच्छ होस् भनेर निर्वाचन आयोग पनि राखिएको छ। त्यो हिसाबले त स्वतन्त्र र स्वच्छको दाबी गर्ने निश्चित गर्नलाई राखेको आयोगले किन फन्डिङ गर्दैन? र देशमा सुशासन चलाउँछु भन्ने सरकारले पनि किन फन्डिङ गर्दैन? र त्यस्तै देशमा सुशासन होस् र उद्योग धन्दा विकास आदि होस्, राम्रो सरकार आओस् भन्ने कर्पोरेट हाउसहरूले पनि किन फन्डिङ गर्दैन? तपाईहरुले त्यहाँ भन्न जानुस् न भन्ने खालको समेत कुरा भन्थे। हुन पनि हो, अब कति बेलादेखि निर्वाचन नेपालमा भयो, जहिले पनि निर्वाचन भएपछि पर्यवेक्षणको लागि सबै संस्थाहरूले विदेशी डोनरकै जाने भएपछि उहाँहरूलाई पनि अलिकति अत्यास लागेको हो कि के हो जस्तो फिल भयो। अनि हामीले के भन्यौँ भने ठिकै हो, तपाईले भनेको सबै कुरा ठिक हो। अब निर्वाचन आयोगकै पैसाद्वारा पर्यवेक्षण गर्ने हो भन्ने त यसको डिटेल जवाब त प्रमुख आयुक्तले नै भन्नु पर्यो। जसमाथि पर्यवेक्षण गर्ने हो उसैको फन्डद्वारा गर्ने हो भने त सिद्धिहाल्यो। त्यस्तै राजनीतिक दलहरू र सरकारहरूले नै तलमाथि गर्ने कुरा हेर्ने हो। तेलमाथि गर्नेहरूसँगै पैसा लिएर हेर्न जाँदाखेरि कति इफेक्टिभ र स्वतन्त्र अभिव्यक्ति आउने हो। र अहिले देशका सङ्गठित संस्थाहरू पनि आफ्नै मान्छे आओस् भन्ने हिसाबले अगाडि बढिराखेको सन्दर्भमा त्यो कर्पोरेट हाउससँग लियो भने पनि उहाँहरूकै पक्षमा काम गर्ने जस्तो भएपछि त पर्यवेक्षकहरूको त कुनै ब्रान्डेड हुनु बाहेक कुनै पनि कामै नहुने भएको हुनाले तपाईँ प्रजातन्त्र र लोकतन्त्रको हिमायतीहरू, देशमा नेपाललाई माया गर्ने देशहरू, त्यसकारण हामी तपाईहरु कहाँ आएको हो। एक किसिमले यो इन्डाइरेक्टली प्रजातन्त्रको नाममा तपाईहरुको दायित्व हो भन्ने खालको जवाब दिएको थिएँ। र खैर जे होस्, उसको क्वेसन थियो, हामीले जवाब दियौँ। ऊ सन्तुष्ट भयो कि भएन, मिले कि मिलेन अर्को कुरा हो। खैर जे होस्, यो प्रजाको किन कसरी भन्ने कुरा त भइहाल्यो। अहिले फेरि कुन हैसियतमा कानुनको अधीनमा रही गर्ने भन्ने कुरामा कोड अफ कन्डक्टको बारेमा पनि यसपछि पनि यहाँ प्रस्तुत हुँदैछ निर्वाचन आयोगकै सचिवद्वारा। त्यस्तै इलेक्सन मोनिटरिङको बारेमा हाम्रै साथी माधव पौडेलद्वारा प्रस्तुत हुँदैछ भन्ने, जियोको व्यवस्थापन र यो के कस्तो क्वेसनर सोध्ने हो भन्ने बारेमा हाम्रै कृष्णमानजीले यसपछि आउँदैछ। आजको यति कार्यक्रमले तपाईँ राष्ट्रिय तथा जिल्ला स्तरीय पर्यवेक्षकहरूलाई पर्याप्त इन्फर्मेसन हुनेछ र आफ्नो कसरी पर्यवेक्षण गर्ने भन्ने कुराको यकिन गर्नमा आजको कार्यक्रमले पक्कै सहयोग पुर्याउनेछ भन्दै अन्तमा म प्रमुख अतिथि प्रमुख आयुक्त दिनेश थप्लियाजी, पूर्व प्रधान न्यायाधीशहरू, अन्य संस्थाका वक्ताहरू र यहाँ उपस्थित हुनुभएका तपाईँ राष्ट्रिय तथा जिल्ला स्तरीय पर्यवेक्षकहरू र मिडियाका साथीहरू सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद। Subscribe and press the bell icon to never miss any update.